खोलामा बाढी पहिरो देखे शीतल दिने हावामा आधी हुरी भेटे साथ दिनु पिरतीमा जीवन जन्मी देखे बुझ्ने लाग्ला पाप छोडी जाने मायालाई निर्माया भयो बिरामी हेर त अगाडिको कसरी आउनु रहेछ नि एवा कति राम्ररी आउनु रहेछ ए दामी आउनु रहेछ हैन खोलो कति सानो भसँग गाडी दाउरा ए बाप दाउरा नाची गए ताल जमेर ब्लास्ट भएर त्यही कारणले गर्दा एउटा तल सुक्खा भएर अड्किरहेछ तर अहिले हामी ताल चाहिँ देख्न सकेनौँ ब्लास्ट भएर लाग्छ त अझ माथि के होला हामी अझै माथि जान्छौँ हेर्छौँ हो अब बढ्ने धन्यवाद अब माथि गऱ्यो तो चलाता है मेरी भी सुन ले अर्ज मुझे घर बुलाता है भगवान दुखी बड़ा पानी जावे नि जा उ पानी बड़ा बनाऊ चलो जा पानी पानी बड़ा बनाऊ बड़ा पानी आइसक्यो त ल यो लान्छ है
बढो नि यता चिन्ता नगर्नु केही भएन भनेको ल नेपाल छोड्यो पहाडी पनि नेपाल गाडी तल ल्याएर राखेको थिएँ होइन तल ल्याएर राखेँ त्यहीँ राख्दा हुन्छ नि है माथि लगाइराख्ने त्यो बुझे बाँकी राखेर त यत्रो पक्कै दुवाजार लाने चाहिँ केही भएन रे दुवाजार जाने त्यो पक्की पुल गइसक्यो अब त के भएन दुवाको छ बगाएको चाहिँ छैन तिमीबाट अरू पुल छैन रे छैन रे हेर्नु सिलिन्डरको माथि माथि मात्रै गइरहेको छु ल भिडियो गरेर हाल्नु